प्रधानमन्त्रीहरू मन्त्रीज्यूहरूलाई भेटघाट गर्नको लागि आएको हो। अब कामकाज भन्दै भर्खरै चाहिँ मन्त्रीमण्डल बनेको छ, अब कामले गति लिन्छ जस्तो मलाई लाग्छ। अब हामी यसो सामान्य कामले आएका थियौँ, भेटघाट भयो, नभएको होइन। अब उहाँहरूको भर्खर जुन मन्त्रीहरू नियुक्त हुनुभयो नि त, उहाँहरूको प्रतिबद्धता अनुसार हामी देश विकास गर्छौँ, राम्रै काम गर्छौँ भने जस्तो हामी पाइयो। धेरै उम्मिद राखेको छु, अब यो सरकारमा धेरै सबैले उम्मिद राखेको छ, राम्रै हुन्छ। अब नेपाली जनताले जुन यो प्रशासनिक जुन झन्झट र अल्झिने काम थियो अब हुँदैन, अबदेखि यो सरकारले जनताको इच्छा आकाङ्क्षा र अनुभूति हुने गरिकन अब काम गर्छ भन्ने आशा र अपेक्षासहित म काठमाडौँमा आएको छु। त भर्खरै अलिकति भिडभाड देखियो अस्तिदेखि, अलि मन्त्रीहरू थपिएपछि, तर कामको सिस्टम चाहिँ बसिसकेका जस्तो लागेन। अहिलेकोमा धेरै फरक छ, किनभने त्यतिखेरको कर्मचारी हिसाबले पनि उठेर यसो गर्नु पर्यो भनेर मान्छेलाई खेलाइरहेको अवस्था थियो। मन्त्रालय बनिसकेपछि दुई चार दिनभित्रै धेरै मन्त्रालयको चहल पहल अलि टाटो रूपमा अगाडि बढेको पाइरहेको छौँ। अहिले चाहिँ जवाफदेहिता कम छ, अहिले पूर्ण रूपमा नागरिकप्रति उत्तरदायी सरकार भएको छैन, र चाहिँ ऊ पहल बनाउने पहल पनि अब यसका एजेन्सीहरू जुन छ यिनीहरूले एकाउन्टेबिलिटी लिने एजेन्सीहरू कमजोर भएको देखिन्छ। अहिले काम कारबाही र सेवा लिन भन्दा पनि बधाई दिन विशेष नै आएको हो, र कामको निम्ति चाहिँ अहिले अलि बेला भएको छैन कि भन्ने जस्तो लाग्यो।